तपाईलाई लाज लाग्नु पर्ने हो मलाई लाग्छ लाज नहुने हो भने त त्यो कम्तीमा पशुले मात्र गर्छ यस्तो काम मुद्दा हाल्छु एकदम कडाभन्दा कडा कारवाही हुनु पर्यो यसका यसलाई चाहिँ ब्यान गर्नु पर्यो यो यस्तो खालको मान्छेहरूलाई र ल्याएर कडाभन्दा कडा के कानुनी व्यवस्था हुन्छ यो मानसिक रूपमा एकदम तनाव भयो बिहान आज बिहान लगभग 5:30 बजेतिरदेखि नेपालको कुनसुकै कुनामा भए पनि विदेशबाट गरे भए पनि यिनीहरूको लागि कडाभन्दा कडा कारवाही हुनुपर्छ यसको छानबिन गर्नलाई प्रशासनसँग म अनुरोध गर्न चाहन्छु प्रशासनमा लगेर म निवेदन उजुरी जाहेर गर्छु हिजो साँझसम्म आएर हेरेर जाँदा पनि ठिक छ बिरामीको अवस्था बिहान पनि ठिक छ बुझ्नु अब हस्पिटलमा हस्पिटलको नम्बर सिधै कन्ट्याक्ट हुन्छ मसँग के छ भनेर बिहान बेलुकी सोधखोज गर्दा उहाँहरूले ठिक जे अवस्था छ त्यही भन्नुहुन्छ हिजोको अवस्थाभन्दा परिवर्तन राम्रो नराम्रो ती कुराहरू बताउनुहुन्छ भनिसके पछाडि त्यो खालको दुःख दिएर त्यो खालको एउटा मान्छेलाई पीडा र औडा बनाउने खालको एउटा जुन अपवाद फैलाइएको छ यसका लागि चाहिँ कडाभन्दा कडा कानुनी कारवाही होस् तपाईँहरूको घर परिवारमा मेरो छोरी जस्तै बिरामी भयो भने तपाईँहरू के गर्नुहुन्छ अब हजुर म प्रहरीकोमा जान्छु र यो टिकटकवालालाई खोजी तलासी गरेर कारवाही गर्नुहुन अनुरोध र माग गर्छु म उपचार के पाउँछु कानुनी उपचार खोजीमा लाग्छु लाग्ने हो म जो जो टिकटकहरू हुनुहुन्छ छन् तिनीहरूको लागि चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र कडाभन्दा कडा कारवाही हुनुपर्छ उनीहरूको परिवारमा यो खालको पीडा यो खालको समस्या पर्यो भने उनीहरूले के गर्छ त्यो मान्छेलाई चाहिँ एउटा प्रशासनको कठाघरमा उभ्याउनुपर्छ र त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने टिकटकहरू हुनुहुन्छ त्यसका लागि कडाभन्दा कडा कानुनी गर्नुपर्छ जथाभावी लेख्नेलाई भोलि उनीहरूको दिदीबहिनीलाई पनि त्यस्तै हुन्छ दाजुभाइलाई पनि त्यस्तै हुँदाखेरि अब कति पीडा हुन्छ भनेर उनीहरूलाई थाहा हुन्छ नि त चाहिँ नि अपवाद फैलाएर जो चाहिँ टिकटकेवालाहरू जसले काम केही छैन त्यो काम गर्नु भने त्यो यस्तो हाल्ने भन्दा बरु खेती कमाई केही गर्नु अरू काम गरेर खानु नभए भने सडकमा फोहोर छ फोहोर टिपेर चाहिँ एउटा सडक व्यवस्थापन गर्नु दर्शकबिन नमस्कार अनलाइन तुफान हेरेर बसिरहनु भएको छ म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु र विशेष गरी आज मसँग कुराकानी गर्नका निमित्त को हुनुहुन्छ भनेर तपाईँले मेरो फ्रेम पनि हेरिसक्नु भएको छ र विशेष त मेरो हाइलाइट्समा पनि हेरेर थाहा पाइसक्नु भएको छ निशा घिमिरेको बुवा हुनुहुन्छ विशेष गरी निशा घिमिरे यति बेला नर्भिक अस्पतालको चाहिँ भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ विशेष गरी उहाँ जीवन र मृत्युको दोसाधमा भइरहँदा केही टिकटक प्रयोग गर्ने टिकटकरहरूले निशा घिमिरे उपचाररत भइरहँदा उनको निधन भयो भन्दै गलत समाचार फैलाइसकेपछि उहाँको बुवा आक्रोशित हुँदै मिडियामा बोल्दै हुनुहुन्छ विशेष गरी आफ्नो छोरी जीवन र मृत्युको दोसाधमा अस्पतालको बेडमा छटपटाइरहेको अवस्थामा छोरीको मृत्युको खबर बिहान बिहान टिकटक खोल्ने बित्तिकै देखिँदा कुन बाबुको मन चाहिँ चुप लागेर बस्न सक्ला कसको मन नरोई बस्न सक्ला पक्कै पनि त्यस्तै एउटा घटना फेरि पनि भएको छ निशा घिमिरेलाई बचाउनका लागि देश तथा विदेशमा भएका धेरै नेपालीले सहयोग गरिरहँदा केही बेकुप व्यक्तिहरू जसले जीवित व्यक्तिलाई जिउँदै मारिदिए जिउँदै व्यक्तिलाई श्रद्धाञ्जली लेख्न हतार गर्ने ती महानुभावहरूलाई आज चाहिँ निशाको बुवाले केही भन्दै हुनुहुन्छ सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु नमस्कार यहाँलाई नमस्कार जिउँदै भएको छोरी नर्भिक अस्पतालमा उपचार भइरहेको छोरीलाई बिहान बिहानै टिकटक खोलेर हेर्दा रिप भन्ने हार्दिक श्रद्धाञ्जली भन्ने जस्ता समाचार भिडियोहरूले चाहिँ तपाईँलाई कतिको असर गरिरहेको छ होइन मलाई एकदम मानसिक रूपमा एकदम तनाव भयो बिहान आज बिहान लगभग 5:30 बजेतिरदेखि फोन आउने क्रम जारी छ अहिलेसम्म पनि के भयो के हो बिरामीको अवस्था भन्दै आफन्त इष्टमित्र साथीभाइ देश विदेशबाट फोन आइरहेको छ के हो यो किन यस्तो भयो भन्ने गरी जो टिकटकेहरू टिकटक म टिकटकेहरू भन्छु टिकटक बनाएर अर्काको बदनामी अथवा गर्ने तपाईँहरूको घर परिवारमा मेरो छोरी जस्तै बिरामी भयो भने तपाईँहरू के गर्नुहुन्छ तपाईँको परिवार बिरामी होला तपाईँलाई लाज लाग्नुपर्ने हो मलाई लाग्छ लाज नहुने हो भने त त्यो कम्तीमा पशुले मात्र गर्छ यस्तो काम मानव हो हामी मानवले यस्तो काम गर्दैन मलाई लाग्छ वास्तविक लेखेर वास्तविक बुझेर गर्छ अब मेरो चाहिँ दुनियाँ मिडियाहरूमा नम्बर छ तपाईँ के भएको हो भनेर सोध्न चाहनुहुन्छ भने सक्थेँ मैले बताउन अरूले पनि दिन सक्नुहुन्छ दुनियाँ उसमा हस्पिटलमै सोध्नुभयो भने बताउन सक्छ भने पछाडि तपाईँ जो यो टिकटकेहरू हुनुहुन्छ त्यसका लागि कडाभन्दा कडा कानुनी गर्नुपर्छ जथाभावी लेख्नेलाई सही कुराहरू लेख्नु लेख्नको लागि ठिक छ तर यस्ता खालका झुट र अपवाद फैलाउने र मान्छेलाई चाहिँ मेन्टली रूपमा असर गर्ने पारिवारिक रूपमादेखि सबैलाई इष्टमित्र शुभचिन्तक सबैका लागि चाहिँ चिन्ताको विषय आजको दिनभरि नै सबैलाई छायो भनेपछि बिहान बिहानै निशा घिमिरे बित्नु भयो र भनेर तपाईँलाई फोन आइरहँदाखेरि पक्कै पनि एकदमै त्यो टचर छुट्टै टचर भयो एकदम मानसिक रूपमा अहिलेसम्म पनि तपाईँको फोन आइरहेको छ यहाँ चाहिँ मसँग उठाएरै भइरहेको छ सही भन्छन् फोन गरेर अहिले के छ अवस्था बिरामीको अवस्था के छ यस्तो यस्तो आयो भनेर भन्नुहुन्छ आफन्त साथीभाइ इष्टमित्र सारा सबैले जो जसले गर्नुहुन्छ सबैले देश विदेशदेखि आफ्नो गाँस खटाएर यो हस्पिटलमा उपचार होस् राम्रो होस् भनेर हस्पिटलको जुन नर्भिक हस्पिटल परिवार सबै लाग्नु भएको छ कसरी हुन्छ निशालाई राम्रो बनाउँछौँ हामी भनेर अहिले भर्खरै पनि 5 मिनट अगाडि म डक्टरसँग कुराकानी सिसियुको डक्टरसँग कुराकानी गरिकन आएको हामी गरिरहेका छौँ
ठीक छ राम्रो राम्रै छ अक्सिजन पनि मेन्टेन छ सबै कुरा ठीक छ भन्दै हुनुहुन्छ हुँदैछ उपचार तै पनि यस्ता खालको अपवादहरू फैलाइदिएर सबैलाई चाहिँ एउटा दुःख अथवा दुःखमाथि दुःख र पीडामाथि पीडा थापिदिने कामहरू जसले गरेको छ यसका लागि चाहिँ कडाभन्दा कडा कानुनी कारवाही होस् र कानुनी कारवाही गर्नु पर्यो भन्ने म नेपाल सरकारसँग अथवा यहाँ चाहिँ प्रशासनसँग पनि अनुरोध गर्न चाहन्छु अब हजुर म प्रहरीकोमा जान्छु र यो टिकटकवालालाई खोजी तलासी गरेर कारवाही गर्नु हुन अनुरोध र माग गर्छु म यो टिकटकमा फलोवर बढाउनका लागि र भ्युज बढाउनका निमित्त जीवित मान्छेलाई मृत मर्यो भनेर अब यो चाहिँ झुट फैलाउने व्यक्तिलाई तपाईँ चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ मुद्दा हाल्छु एकदम कडाभन्दा कडा कारवाही हुनु पऱ्यो यसका यसलाई चाहिँ ब्यान गर्नु पऱ्यो यो यस्तो खालको मान्छेहरूलाई र ल्याएर कडाभन्दा कडा के कानुनी व्यवस्था हुन्छ यो मान्छेलाई नमरेको मान्छेलाई मर्यो भन्ने र नचाहिने अपवाद फैलाउने मुद्दा के हुनसक्छ त्यहाँ गएर प्रशासनमा बुझेर त्यो अनुसारको निवेदन गर्न चाहन्छु पनि यो अब अहिले तत्काल तपाईँ हस्पिटलभित्र पनि छिर्नु भयो तपाईँ आज दिनभरि टर्चरमा हुनुहुन्छ मानसिक रूपमा पनि तपाईँलाई धेरैतिरबाट फोन आएको छ कि निसा मर्यो हो र निसाको निधन भयो र भनेर चाहिँ जीवित मान्छेलाई त्यस्तो भन्दाखेरि बाउ भइसकेपछि बाउलाई कति पीडा हुन्छ त्यो कसैले सोच्न सक्दैन होइन सक्दैन यो बिचमा आज दिनभरि तपाईँले टर्चरै टर्चर एकदम बिहान 5:30 बजेदेखि अहिलेसम्म पनि ननस्टप चाहिँ त्यही टर्चर मात्रै आइरहेको छ आजको दिन सुरुमा के बिहान उठ्ने बित्तिकै कसरी थाहा पाउनु उठ्ने बित्तिकै चाहिँ के भयो कसो भयो भने परिवारबाट फोन आयो यस्तो खालको चाहिँ टिकटक हालेर रहेछ के भयो निसाको के हो अवस्था भनेर कसैले मलाई फोन गर्न नसक्ने मेरो छोरोलाई फोन गर्ने अथवा के साइडबाट के हुँदैछ भनेर बुझ्ने अथवा छरछिमेकीहरूसँग बुझ्ने खालको कुराकानी भयो अनि फोन आएको छ ननिस्टप आएको आएछ अनि के भयो त्यो मलाई अब यस्तो खालको कुरा भयो भन्ने थाहा भएन अनि यसरी टिकटकमा हालेर रहेछ के हो कुराकानी भन्दै सबैजनाले फोन गर्नुहुँदाखेरि म आफू चाहिँ एउटा के भन्ने अब त्रासको वातावरण अथवा उसको वातावरणमा रह्यो जहाँ कि हस्पिटलमा हिजो साँझसम्म आएर हेरेर जाँदा पनि ठिक छ बिरामीको अवस्था बिहान पनि ठिक छ बुझ अब हस्पिटलमा हस्पिटलको नम्बर सिधै कन्ट्याक्ट हुन्छ मसँग के छ भनेर बिहान बेलुकी सोधखोज गर्दा उहाँहरूले ठिक जे अवस्था छ त्यही भन्नुहुन्छ हिजोको अवस्थाभन्दा परिवर्तन राम्रो नराम्रो ती कुराहरू बताउनुहुन्छ भनिसके पछाडि त्यो खालको दुःख दिएर त्यो खालको एउटा मान्छेलाई पीडा र औडा बनाउने खालको एउटा जुन अपवाद फैलाइएको छ त्यस्तो यो जो टिकटकेहरू हुनुहुन्छ छन् यिनीहरूका लागि चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र कडाभन्दा कडा कारवाही हुनुपर्छ उनीहरूको परिवारमा यो खालको पीडा यो खालको समस्या पर्यो भने उनीहरूले के गर्छ हामीले त्यस्तो खालको अपवाद फैलायो भने के गर्छ उनीहरूले भन्ने पनि मेरो क्वेसन हो र त्यो जहाँ जुन नेपालको कुनसुकै कुनामा भए पनि विदेशबाट गरे भए पनि यिनीहरूको लागि कडाभन्दा कडा कारवाही हुनुपर्छ यसको छानबिन गर्नलाई प्रशासनसँग म अनुरोध गर्न चाहन्छु प्रशासनमा लगेर म निवेदन उजुरी जाहेर गर्छु पक्कै पनि अब यो छोड्नु पनि हुने अवस्था छैन किनभने जिउँदो मान्छेलाई मऱ्यो भन्दै चाहिँ लेखेर हाल्ने यथार्थ बुझ्दै नबुझिकन होइन सम्बन्धित निकायमा आएर नबुझिकन जथाभावी लेख्ने व्यक्तिहरू छन् तिनीहरूलाई कारवाहीको लागि माग गर्नुहुन्छ तपाईँ होइन एकदम पछिल्लो समय तपाईँ आज अस्पताल पनि भर्खरै पुगेर आउनुभयो भित्र हुनुहुन्छ हामी अहिले पनि टिचिङ त्यसरी नर्भिककै प्राङ्गणतिरै छौँ होइन हजुर के भन्यो डक्टरले चाहिँ डक्टरसँग काउन्सिलिङ चाहिँ कस्तो भयो डक्टरसँग ठिक छ हामी गर्दैछौँ अब केही समस्याहरू थप समस्या केही रह्यो भने हामी गर्छौँ तपाईँहरूसँग परामर्श पनि लिन्छौँ अरू हामी गर्दैछौँ ठिक छ राम्रो ठिकै छ भन्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ राम्रो छ पहिलाको भन्दा कस्तो छ अवस्था भेन्टिलेटर बाहिर भएपछि भेन्टिलेटर बाहिर छ अहिले बाहिर छ खान सक्नुहुन्छ खाना खुवाइरहनु भएको छ पाइपबाट जुन पहिलादेखि सुरुदेखि नै पाइपबाट खुवाउनु भएको छ खुवाइराख्नु भएको छ हजुर भेटेर आँखा हेरिरहेको छ एकदम ठुल्ठुलो आँखा हेरिरहेको छ त्यो अलिकति अक्सिजनको कमी हो कि भन्ने हिसाबले भेन्टिलेटर मास्क लगाएर उसको आवाज बाहिर सुन्न सकिएको छैन अरू ठिक छ आवाज होइन आउँदै होला तर त्यो मास्क लगाएको कारणले गर्दा अलिकता समस्या भयो आफूले गर्दा बिरामी छुन पाइन्न अब हामीसँग चाहिँ बाहिरबाट आएको होइन एक्टिभिटी एकदम हेर्छ आँखाले राम्रोसँग हेर्छ अनि के छ चिनेन होला भन्यो भने आँखा यसो घुमाएर चिनेको सङ्केत गर्छ ठिक छ ठिकै छ सुधारात्मक अवस्थामा छ ठिक हुँदैछ हजुर सुधार हुँदैछ पनि अब निसा दिनानुदिन ठिक भइरहँदाखेरि चाहिँ सोसियल मिडियामा यस्ता खालका समाचार आइरहँदाखेरि तपाईँले कोही मान्छे चिन्नु भएको छ ती मध्येबाट अहिले मैले चिनेको छैन र म चाहिँ अब त्यो खासभन्दा टिकटक हेर्दा पनि हेर्दिनँ क्या अरू न्युजहरू हेर्छु म टिकटक हेर्ने चलन पनि छैन त्यो कसरी आएछ कसकसकोबाट आएछ भन्ने कुरा अब खोजी तलासी गर्दा पत्ता लाग्ला धेरै साथीहरूबाट आउनु आएछ हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि धेरैजनाले सोध्नुभयो के हो यो अवस्था कसरी आयो भन्ने गरी सोध्नु भएको छ भनिसकेपछि त्यो को हो त्यसलाई चाहिँ त्यो पत्ता लगाइदिने काम गर्नु होला खोजिदिनु होला भनेर मैले मिडियाकर्मीहरूसँग पनि हजुरहरूको मिडिया मार्फत पनि लगायत उहाँ फोन मार्फत भन्नुहुनेलाई पनि सबैले त्यही जानकारी गराएको छु मैले
हालेको छ भन्ने विषयमा हामी पनि तपाईँलाई देखाउनेछौँ र विशेष गरी दर्शक पनि म अनुरोध गर्न चाहन्छु एउटा जिउँदो मान्छे एउटा बिरामी मान्छे एउटा चाहिँ अचेत अवस्थामा छटपटाइरहँदाखेरि त्यस्ता खालका गलत समाचारहरू लेखिदिएर भ्रम नफैलाइदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। जसले चाहिँ टिकटकमा नजानिकन हार्दिक श्रद्धाञ्जली लेख्नुभएको छ, जसले रिप भन्नु भनेर लेख्नुभएको छ आफ्नो टिकटकको फलोअर्सहरू बढाउनका निमित्त र भ्युज बढाउनका निमित्त भनेदेखि तपाईँ खोरमा जाने बेला आएको छ। यदि तपाईँले त्यस्ता खालका गलत क्रियाकलाप गर्नुहुन्छ भने पक्कै पनि तपाईँको विरुद्धमा उजुरी दिनका लागि भोलि नै निशाको बुवा प्रहरी चौकी जाँदै हुनुहुन्छ। जाँदै हुनुहुन्छ तपाईँ? जानेछ, जान्छु र उजुर गर्ने नै हो। यो यस्तो खालको छाडापनले गर्दा चाहिँ तपाईँको म जस्ता हजारौँ नेपाली लाखौँ नेपालीहरूलाई पीडा र थपिन्छ। मेरो सहयोग गर्ने मान्छे सहयोग गर्ने सबै दाता सहयोगी शुभचिन्तक शुभेच्छकहरू सबैदेखि अब अरू परिवारलाई पनि पर्न सक्छ यस्तो खालको छाडापन छोडिराख्यो भने। मलाई त पऱ्यो भनेर मैले छोडेँ भने अरूलाई पनि पर्न सक्छ यो खालका कुराहरू। र यसरी गर्ने मान्छेले भोलि अर्कालाई पनि लेख्छ। त्यो भइसके पछाडि त्यो मान्छेलाई चाहिँ एउटा प्रशासनको कठाघर उभ्याउनुपर्छ र त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने। चेली छोरी पनि एकदमै आक्रोशमा हुनुहुन्छ? हजुर हो, सबैजना सपरिवार, मेरो छोरी मात्रै नभइकन सपरिवार आफन्त सबै चाहिँ हाम्रो दाजुभाइ इष्टमित्र सारा सबै हुनुहुन्छ। देशभरिमा रहनुहुने साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ जो चाहिँ दुःख गरेर सबै चाहिँ के छ कसो छ निशालाई बचाऊ अभियानमा भनेर लाग्नुहुने हजुरहरू जस्तो मिडियाकर्मीहरू दुःखित हुनुहुन्छ के छ भनेर सो गर्नुहुन्छ, सबै चिन्तित हुनुहुन्छ। भनेपछि चित्त नदुख्ने र चिन्ता नहुनेको विषय नै भएन त यो तपाईँ जो बाटो गलत काम भएका छन् तिनीहरूलाई चाहिँ सजाय दिनका लागि हामी लागिराख्छौँ र विशेष गरी निशाको स्वास्थ्य अवस्था बिस्तारै ठिक हुने क्रममै छ भनेर तपाईँहरूले निरन्तर रूपमा काउन्सिलिङ पनि गरिराख्नु भएको छ होइन? हजुर। र सहयोग गर्नुहुने सहयोगीलाई पनि उहाँहरूको मनमा पनि ठेस पुग्ने चोट हुने खालको चाहिँ जो व्यक्तिले चाहिँ टिकटकमा पोस्ट गर्नुभएको छ हुँदै नभएका समाचार र हुँदै नभएका कुरालाई चाहिँ टिकटकको माध्यमबाट चाहिँ हार्दिक श्रद्धाञ्जली निशा भनेर यावत कुराहरू लेख्दै टिकटकमा हाल्नुहुनेहरूलाई पनि चाहिँ कानुनी बाटोमा जाँदै हुनुहुन्छ विशेष तपाईँ। एकदम कानुनी बाटोमा जानुपर्छ, कानुनी उपचार खोज्नु। म उपचार के पाउँछु कानुनी उपचार खोजीमा लाग्ने हो म। र निशाजीलेमा पनि म केही कुराकानी गर्छु भनेर भनिराख्नु भएको थियो र म अलिकति उहाँको पनि कुराकानी सरी निशाको बहिनी हाम्रो दिदी दिदी निशाको बारेमा त पुरा त्यो हार्दिक श्रद्धाञ्जली लेखेर अनि त्यसपछि मलाई त कल आएको रहेछ कि कतिजनाको कि साथीहरूको त्यो सोध्नलाई होला नि हजुर अनि फोन आएको रहेछ अनि त्यसपछि मैले फेरि बाबालाई कल गरेँ बाबाको फोन उठेन अनि भाइलाई कल गरेँ अनि भाइको फोन उठेर बल्ल ठिक छ भनेपछि अनि मलाई अलिक ढुक्क भयो कि अनि मैले फेसबुकमा पोस्ट पनि गरेको किन यस्तो गलत के अरे गलत भिडियो गलत न्युजहरू पोस्ट गर्नुभएको छ भनेर त्यस्तो गरेको त्यहाँबाट चाहिँ मलाई थाहा भएको कसले को कोले चाहिँ हालेको छ भनेर तपाईँले नाम टिपोट गर्नुभएको छ? नाम चाहिँ दाइ स्क्रिनसट गरेर राखेको छु हजुर अनि त्यो हेर्नुपर्छ के भन्नुहुन्छ त्यस्ता भिडियोहरू चाहिँ जिउँदो मान्छे यहाँ अस्पतालमा अचेत अवस्थामा चाहिँ बिरामी मान्छे छटपटाएर बसिराखेका छ चाहिँ डक्टरहरू चाहिँ निरन्तर उपचार गरिराख्नु भएको छ टिकटक चलाउने केही व्यक्तिहरूका कारण चाहिँ यति बेला सिङ्गो देशभरि नै निशा चाहिँ बितेको हो निशाको निधन भएको हो भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ के भन्न मन लागेको छ जसले त्यस्ता खालको भ्रामक समाचार टिकटकमा पोस्ट गरे? के भन्छु भने के अरे भोलि उनीहरूको दिदी बहिनीलाई पनि त्यस्तै हुन्छ दाजुभाइलाई पनि त्यस्तै हुँदाखेरि अब कति पीडा हुन्छ भनेर उनीहरूलाई थाहा हुन्छ नि त अब तिनीहरूलाई नि त्यस्तै होस् गलत पोस्ट गर्नेलाई त के भन्नु त अनि त्यत्रो अस्तिदेखि भनेको हामीसँग सोध्न पऱ्यो नि त अरू कुरा चाहिँ जे पनि हामीसँग सोध्ने नचाहिने कुराहरू चाहिँ अनि चाहिने कुरा चाहिँ अब निशाको बारेमा कस्तो छ के छ भनेर अब मसँग नभए पनि हजुरले अन्य हुनुहुन्छ नि त घरमा बाबाहरू भाइहरू उनीहरूलाई सोधेर अब निशालाई कस्तो छ भनेर चाहिँ त्यो भिडियो अपलोड गर्दा चाहिँ राम्रो हुन्छ भन्छु म चाहिँ। पक्कै पनि उहाँलाई चाहिँ निवेदन दिनको लागि प्रहरीकोमा रिपोर्ट दिनको लागि तपाईँको बाबा पनि जाँदै हुनुहुन्छ भोलि होइन? ल ठिक छ ठिक छ, हामी चाहिँ त्यो व्यक्तिलाई खोज्ने कोसिस गर्नेछौँ। हस् हस् त्यो पनि हामी देखाउँछौँ र त्यो हस् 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 पक्कै पनि आज चाहिँ तपाईँको घर परिवार छिमेकी इष्टमित्र सबैको मनमा ठोस पुग्ने खालका केही भिडियोहरू टिकटकमा राखिनाले चाहिँ पक्कै पनि सबैको मन दुखेको छ, चित्त दुखाइ भएको छ र जीवित छोरी उपचाररत छोरीको चाहिँ निधनको खबर बिहानै तपाईँले सुन्नु परेको छ बाहिरी मान्छेबाट एकदम जुन चाहिँ जसले झुटको झुट कुरा जो वास्तविकता नभइकन जो चाहिँ आधिकारिक हस्पिटल छ उपचार भइरहेको छ अहिलेसम्म पनि अहिले भन्दा 10 मिनट जति भयो होला म बाहिर निस्केको भइरहेको छ निरन्तर छ त
तै पनि नचाहिने अपवाद फैलाएर जो चाहिँ टिकटके वालाहरु जल्दै काम केही छैन त्यो काम गर्नु भने त्यो यस्तो हाल्ने भन्दा बरु खेती कमाई केही गर्नु अरु काम गरेर खानु नभए भने सडकमा फोहोर छ फोहोर टिपेर चाहिँ एउटा सडक व्यवस्थापन गर्नु मैले भन्ने सल्लाह काम केही छैन भने सडकमा अहिले फोहोर थुपारिएको थुप्रेको छ कि यो जुन चाहिँ उसको बाढीको कारणले गर्दा त्यता चाहिँ बाटो बन्द भएको छ त्यो फोहोर व्यवस्थापन गर्ने काम गर्नु एउटा बोट बिरुवा लगाउनु अथवा एउटा चाहिँ केही काम गर्नु एउटा इँटा थपिदिनु काहीँ वाल लगाउँदै गरेको ठाउँमा बरु होइन भने किन चाहिँ नचाहिने यो अपवाद फैलाएर नचाहिने काममा लाग्ने हो र त्यस्ता फटाहरू र जाली झेली फटाइ गर्ने मान्छेहरूको लागि कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो कुरा चाहिँ कहाँसम्म जानुपर्ने हो म त्यहाँसम्मको चाहिँ सरकारी निकायहरूमा लगेर यो कुराहरूलाई जाहेर गर्छु भन्ने मेरो चाहिँ एकदम अरू समय समाजको लागि यहाँ धेरै धेरै धन्यवाद र विशेष गरी जोबाट टिकटकमा हार्दिक श्रद्धाञ्जली भनेर लेखियो ती व्यक्तिहरू चाहिँ प्रत्येक टिकटक आइडी हामीले स्क्रिनसट गरेर राखेका छौँ प्रहरीकोमा हामी दिनेछौँ र त्यो व्यक्तिको हामीले एड्रेस खोजेर चाहिँ नि छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउनका निमित्त भोलि नै उहाँ प्रहरीको चौकीकोमा चाहिँ निवेदन उजुरी गर्नका लागि जाँदै हुनुहुन्छ र खैर निशाको स्वास्थ्य अवस्था बिस्तारै ठिक हुँदै गएको कुरा डाक्टर साहबले भन्नुभएको छ तपाईँहरू कोही पनि यस्ता खालका झुटा समाचारबाट चाहिँ आधिकारिक नभएका समाचारबाट चाहिँ भ्रममा नपर्नु होला भ्रममा चाहिँ तपाईँहरू कोही पनि नपर्नु होला म अनुरोध गर्न चाहन्छु के भन्नुहुन्छ तपाईँ अन्त्यतिर छौँ दर्शकलाई के भन्नुहुन्छ सबैजना यस्तो झुट कुराको पछाडि नलाग्नु होला त्यस्तो केही समस्या पर्यो आधिकारिक रूपमा समस्या भयो भने आधिकारिक निकायबाट सबैलाई जानकारी राम्रो नराम्रो कुराहरू म बताउनेछु आधिकारिक निकायबाट प्राप्त हुनेछ हजुरहरूलाई अब जसले चिन्ता गरेर फोन गर्नुभएको छ सबैले सम्झनु भएको छ हजुरहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो नचाहिने अपवाद फैलाउनेहरूका निमित्त कडा कारवाहीका निमित्त म तयार एकदम चाहिँ प्रशासन समक्ष म जानकारी गराउँछु र हजुरहरूको साथ सहयोगका लागि म अनुरोध गर्दछु र यस्ता टिकटकहरूका लागि तपाईँहरूको नाममा पनि त्यस्तो गर्छ भने आउनुहोस् सबैजना भएर लागेर हातेमालो गरेर यिनीहरूका लागि कारवाहीका लागि प्रक्रिया अगाडि बढाउनुका निमित्त लागौँ भन्दै सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु थ्याङ्क यू नमस्कार